लुम्बिनी रहेछ साथीभाइहरू। यो चाहिँ भनेको अशोका पिलर, यो भनेको गौतम बुद्ध जन्मिनु भएको ठाउँ। यहाँभित्र चाहिँ यहाँ भनेको चाहिँ गौतम बुद्धले आगो बालेको ठाउँ, कहिले निप्दैन पिस। हेलो एन्ड नमस्ते सबैजनालाई। आई होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, अनि म पनि सन्चै नै छु। अनि त्यही त फ्याम, अहिले अहिले चाहिँ हामीहरू होटेलबाट निस्केको, अनि यहाँ हामी बिहान 6 बजी आइपुग्यौँ, अनि 6 बजी आएर एक निन्द्रा सुतेको छैन, कसम भनेको, कसम एक निन्द्रा सुतेको छैन कि। अनि त्यही त भिडियो एडिट गरिसकेको छु, अपलोड गर्नु बाँकी छ। अब सिधै म चाहिँ गाडीमै गएर अपलोड गर्नेछु भिडियो चाहिँ, अनि म र भतिज चाहिँ मात्रै रहेको छौँ होइन। अब हामी चाहिँ यहाँबाट सिधै लुम्बिनी चल्दिने हो क्या साथीभाइहरू, यताबाट हो थाहा नै छैन फेरि कहाँ हो कहाँ बाटो नि। त्यो त होइन हामीहरू अघि उताबाट आएको अनि ल सर आउनुहुन्छ, सर कताबाट हो यता यता भने सर यता हो मलाई थाहा छैन। ल यही बाटो अरे, त्यही त भतिज कस्तो लाग्दैछ त यहाँ टुर कस्तो हुँदैछ? रमाइलो हुँदैछ होइन? त्यही त बिहान मैले हेर्न फेरि कत्रो ज्याकेट लगाएको छु मैले, आम्मामा यार जाडो भएर रिनी निनी निनी बनाइछ मलाई त कस्तो। तिमीलाई मलाई जाडो ओभर भइरहेछ नि, ओभर भयो जाडो पनि ओभर भइरहेछ, सुत्नु चाहिँ पाइएन क्या, सुत्नै पाइएको छैन साँच्ची भनेको दाजुभाइहरू। गाडीमा पनि यस्तो भएर सुतेको होइन, यस्तो दुखिरहेको छ, यस्तो दुखिरहेको छ, खुट्टा मुला कट कट खाइरहेको छ। अब त्यही त लुम्बिनी जाने, अनि लुम्बिनीतिर घुम्ने ओर्ने, अनि लुम्बिनीमा घुमिसकेर चाहिँ अनि यहीँ आएर सुत्ने हो हामी चाहिँ बेलुका यहीँ बुटोरमै। आज चाहिँ मस्तो निन्द्रा लाग्छ कसम भनेको छ नि भतिज, आज चाहिँ यहीँ आएर सुत्ने हो नि त। दुईजना मात्रै मस्त, दुईजना हामी दुईजना मात्रै सुम्म होइन रुममा मस्ती मस्त बेला भनेको चाहिँ हामीहरू गाडीमा चढिसकेको छौँ। अब यहाँबाट चाहिँ हामीहरू फुलबुट्टे पार्क कुन पार्क हो, यहाँबाट 5 मिनट लाग्छ अरे, यहाँ त्यहाँ जाँदैछौँ। हाम्रो साथी के भन्नु छ भगवान्, आई लभ यु गोरी सुन रे, गोरी सुन रे, गोरी सुन रे, तिमी कहाँ म कहाँ, तिमी आउने आशामा भन म कसरी बाँचु रे, ओ भन म कसरी बाँचु रे। हामीहरू जाँदैछौँ लुम्बिनी, कस्तो केटाहरू यता केटाहरू सबजना सुतिसकेको छ यता सबजना, हिजोको निन्द्रा अस्तिको निन्द्रा सबतिरको निन्द्रा, केटाहरूले यहीँ सुतेर बिताउने भयो भएर राति तर सुत्दैन। यता हाम्रो राज, यता भतिज, यता पायसको रोगी। हामीहरू जस्ट लुम्बिनी जानु लागेको, अनि यो चाहिँ छिर्ने हो यहाँदेखि 1 सय 21 बिघा 1 सय 24 बिघा 1155 बिघा। अरे बाप्रे, त्यो पनि हामी मेन ठाउँ हुने ल जाँदै यहाँ 1100 कति बिघा जग्गा हेर्नु पर्ने हुन्छ होइन। हेलो कहाँबाट हो तिमीहरू? भरतपुर ल हामी झापादेखि ल झापाली पऱ्यो कि अलिक खत्रै हो, ठिकै छ। हेलो भाइ बिग फ्यान होइन एलएमसी ब्लग, एलएमसी ब्लग ल भाइ हेर्नु ल भाइ, सब्सक्राइब चाहिँ गर्नु पर्यो है, पढ्नु आफै तपाईँहरू आफै पढ्नु है, यो के लेखेको छ सानो 122 बिघा कि कति बिघा ल हामी यहाँ भित्र छिर्दैछौँ। ओ माने पेमे ओम, ओ माने पेमे ओम, टुरिस्ट हो
ओहो हाय दामी टुरिस्टहरु टुरिस्टहरु फाइनली हामी चाहिँ टुरिस्ट टुरिस्ट नि हामी देखि सकिन हैन अ टुरिस्ट नि हामीलाई हामीले हल्का सँगले जिस्का दिनु पर्छ कुइरे नि होलाई सो खै कता लुके यो चाहिँ हामीको पीपलको बोट माथि राम्रो राम्रो दृश्यहरु देखिदै छ त्यही त फ्याम यति बेला भनेको चाहिँ हामीले टक कसमले जुत्ता नि उचालिस उतारि सकेका छौँ र हामी चाहिँ भनेको मोचामा उता हेर न त हाम्रो खुसी खुसी राम्री छ नि खुसी साथीहरू फाइनल्ली हामीहरू आइपुगिसकेका छौँ लुम्बिनी यहीँ हो गौतम बुद्धको जन्म ल गौतम बुद्ध जन्मेको ठाउँ पिस यो चाहिँ भने यहाँ पुरेको रहेछ मिटिङ हल यो खनेर हेर्यो भने त के भेटिन्छ होला साथी मिटिङ हल अरे क्या यो चाहिँ अनि यो चाहिँ के हो जोस खतरा रहेछ ठाउँ सिमेन्टको यस्तोमा रहेछ नि स्क्वायर हल ग्यालरी कि बच्चे रहे साथी भाइहरू यो चाहिँ भनेको अशोका पिलर यो भनेको गौतम बुद्ध जन्मिनु भएको ठाउँ यहाँभित्र चाहिँ अनि मैले चाहिँ अनि यो चाहिँ भनेको तपाईँहरू स्क्यान गरेर हेर्न सक्नुहुन्छ हेरिटेज यो सब निस्किन्छ क्या स्क्यान गर्नु है त हेर्ने भयो यसको बायोडाटा सब निस्किन्छ ल यस्तै छ अब हामीहरू अर्को जाँदैछौँ अर्कोतिर स्टुपा अर्को स्टुपा त्यही त फ्याम हामीले चाहिँ भनेको गौतम बुद्ध जन्मेको ठाउँ पनि देख्यो होइन अनि पाइलाहरू पनि देख्यो अशोक पिल्लर पनि देख्यो अशोक पिल्लर अब हामी जाँदैछौँ स्तूपा माथि पर जाँदैछौँ यता हाम्रो हिरो डोन के छ डोन सिधै कुइरेनीलाई अङ्गालै मारिदियो अनि तिमीले त अङ्गालै मारिदियो कुइरेनीको फोटो त अनि के अनि यस्तो नि फेरि यस्तो हालिदियो आम्बो यहाँ भनेको चाहिँ गौतम बुद्धले आगो बालेको ठाउँ कहिले निप्दैन पिस यो आगो चाहिँ कहिले निप्दैन होइन साथी त्यही त फ्याम अहिले हामी चाहिँ भनेको यो ठाउँमा छौँ चट्ट लाएर तरिकाको पछाडि देख्न सक्नुहुन्छ अनि यतापट्टि घर यतापट्टि पनि घर अनि यता चाहिँ भनेको यहाँ चाहिँ भनेको नयाँ बनिने चट्ट लाएर अर्कोचोटि आउँदा चाहिँ बबाल हुन्छ अझ भनेको इन्स्ट्रक्सनको काम चल्दै रहेछ त्यही त फाम हामी चाहिँ अहिले यहाँ छौँ तपाईँहरू देख्न सक्नुहुन्छ पुरा पिस ठाउँ छ पिस एकदमै पिस ठाउँ सबजना ध्यान गर्दैछन् हाम्रो क्लास हाम्रो स्कुलको चट्ट लाएर सरहरू मेरो यहाँ जर्मनीको यो टेम्पल अरे उयो के जर्मनीको रे जर्मनीको उठ्छ इधर कोही छैन उता वरिपरि हेर त मर्छ नि फेरि सर कुद्न चाहिँ मजा आउँछ नि त जर्मनीले बनाएको मन्दिरमा छु होइन यो चाहिँ के जर्मनीले नै बनाएको स्याट भएर अगाडि पनि
जस बबाल छ यार ठाउँ सरले हामीले 5 बजे निस्कि भन्नु भएको थियो हामीले 6 बजिसक्यो हैन रात परिसक्यो हामी दुई जना मात्र छौ हामी दुई जना मात्रै छौ के कोही थाहा छैन कोही कता छ अब कल गर्छु उपलब्ध हुन सकेन भन्छ अब के 5 नम्बर गेट अरे 5 नम्बर हामी 4 पनि पुगेको छैन चार पनि पुगेछ कत्रो टाढा कहाँ पुगेको हामी त मन्दिर हेर्दै नगएको मङ्गले हेर्दै आफ्नो गाडी नै मङ्ग भइदियो गाडी नै बङ्ग भइदिइसक्यो कि ऊ त्यो जस्तो लाग्दैछ साथी होइन त्यो भने ठिकै हो अब होइन भने त अब के गर्नु ठिकै छ फ्याम भिडियो हेर्दै गर्नु इन्जोय गर्दै गर्नु होइन अब भिडियो लास्ट लास्टतिर नि पुगिसक्यो अब एक लट भ्यू हेर्नु रातिको टक्क लुम्बिनीको अनि यता हामी साथी दुईजना मात्रै छौँ अरू गाडी अरू साथीहरू कहाँ गयो थाहा नै छैन यति बेला भनेको चाहिँ हामीहरू गाडीमा छौँ राम्ररी हामीहरू लुम्बिनी गर हामीहरू चाहिँ यति बेला भनेको लुम्बिनीबाट जस्ट फर्केको अब रुमतिर गएको होइन खानासाना खानै ओर्ने फुटबल यति बेला फुटबल जाँदैछौँ लुम्बिनीबाट फर्केर फुटबल गएको केटाहरू यहाँ सुतिरहेछ पनिरहरू सुतिरहेछ रात केटाहरू यतै छ त्यही त फ्याम यति बेला भनेको हामी हिजो सुतिसकेको अनि बढ निद्रा लाग्यो हिजो अस्तिको निद्रा एक रात पनि सुतेको छैन होइन अनि त्यही हो म एक्लै यता सुतिरहेको छु भति चाहिँ त्यहाँबाट सुतिरहेको छु म र भति छौँ दुईजना चट्ट लगाएर ल आजको लागि यति नै हो गाइस इन्जोय भिडियो बाई बाई